ऐनामा उसको नाम 3 चोटि लिनुभयो भने ऊ देखा पर्छ अनि तपाईलाई पनि आफूसँगै लगेर जान सक्छ। यो अर्बन लेजेन्ड हो ब्लडी म्यारीको। यो युनाइटेड स्टेट्सतिर एकदमै फेमस अर्बन लेजेन्ड हो अनि त्यहाँ एकदमै फेमस छ। अनि तपाईँहरूले केही टाइम अगाडि युट्युबहरूमा पनि यसको रिचुअलहरू गरेको धेरै भिडियोजहरू पोस्ट भइरहेको थियो। त जानौँ आज अर्बन लेजेन्ड ब्लडी म्यारीको बारेमा। भनिन्छ ब्लडी म्यारीको धेरै ओरिजिन स्टोरीहरू छ, एउटा मात्र होइन धेरै छ। कसैले भन्छन् कि उनी एउटा महिला थिइन् जो माथि धेरै अत्याचारहरू भएको थियो, जसलाई धेरै दुःख दिएको थियो, जसकारण उनको मृत्यु भएको थियो। कसैले भन्छन् कि उनी एउटा प्रेग्नेन्ट आइमे थिइन् जसको प्रेग्नेन्सीको बेला डेथ भएको थियो, त्यसैले गर्दा उनी प्रेग्नेन्ट आइमेहरूलाई खोज्दै हिँड्दै गर्छिन्। अनि कसैले भन्छन् कि उनी एलिजाबेथ क्विन थिइन् हैन, म्यारी नामको क्विन थिइन् जसले चाहिँ धेरैजना मानिसहरूलाई मृत्युदण्ड दिएको थिइन् या त्यो प्रोटेस्ट भएको बेलामा धेरैजनालाई जलाएर मारेकी थिइन्, जसले गर्दाखेरि उनलाई भन्छ उनी एकदम क्रुअल थिइन् हैन। अनि त्यही भएर जब उनको मृत्यु भयो तब यो ब्लडी म्यारीको यो रिचुअल सुरु भएको थियो। तपाईमा हिम्मत छ ब्लडी म्यारी गेम खेल्ने, ऐनाको अगाडि क्यान्डल लगेर जानुस् र 3 पटक ब्लडी म्यारी भनेर उसको नाम लिनुस् अनि ऊ तपाईको सामुन्ने हुनेछ। हिम्मत छ भने गेम खेलेर हेर्नु होला।